ल अब स्टार्ट गरौँ है। यो सर्वेक्षक क्वेसन 2074 सालको रहेछ। 1 नम्बरमा छ व्हाट वुड बी द भ्यालु अफ इस्टिङ कोअर्डिनेट एट अ पोइन्ट अन अ सेन्ट्रल मेरिडियन 84 डिग्री इस्ट भन्छ हैन। यो जहाँसम्म भनेको पल्स इस्टिङ भनेको यसको भ्यालु हजुरको 5 लाख मिटर हुन्छ, जुन अप्सन डी मा छ हैन। अप्सन डी एन्सर हुने भयो यसको। यो किन गर्न मिल्दैन ल, मै त अप्सन डी एन्सर भयो हैन। त्यसैगरी 2 नम्बरको के सोधेछ भन्दा इफ अ बियरिङ अफ अ पोइन्ट बी एट ए इज 180 डिग्री इन विच डिरेक्सन डज द पोइन्ट बी लाइज विथ रेस्पेक्ट टु ए भन्छ हैन। अब यसको एउटा फिगर अनुसार गरौँ है त ल। खै त लेख्दैन त के भएको ल, हातले लेख्न पर्ने भयो। यसको छ तपाईको इफ द बियरिङ अफ अ पोइन्ट बी एट ए इज 180 डिग्री हैन। यहाँ भनेको तपाईको बी छ हैन। भनौँ न यो चाहिँ नर्थ हो भने, यो चाहिँ नर्थ हो भने हैन, यो 180 डिग्री भयो बियरिङ हैन। जेनरली हामीले यहाँबाट बियरिङ लिन्छ नि त, नर्थबाट बियरिङ लिन्छ हैन, रिफरेन्स मेरिडियन भनेको हैन। यो 180 डिग्री भयो। अब यो ए भयो के अरे यहाँ हैन। अब के भन्छ त भन्दाखेरि ए को रेस्पेक्टमा बी कहाँ लाइज गर्छ भन्दाखेरि यो चाहिँ नर्थ, यो भनेको साउथ, साउथ डाइरेक्सनमा लाइज गर्दो रहेछ भनेको। यो कतिमा छ? अप्सन सी मा छ हैन। सी एन्सर हुने भयो। लेबलिङलाई 2 स्टाफ बीचमा राखेर नाप लिनुको महत्त्व के रे, मतलब के हो भन्छ हैन। अब यो भनेको त कोलिमेसन इरर हटाउन हो के अरे हैन। जस्तो स्टाफको ग्रेजुएसन त्रुटि कम गर्नु भन्छ हैन। अब यो स्टाफको ग्रेजुएसन त्रुटि कम गर्नको लागि त अथवा त्रुटि हटाउनको लागि त हामीले जेनरली इभन नम्बर अफ सेटअप र सेम अब सुरुमा बिएममा जुन स्टाफ राखेको थियो अनि अन्तिमको अब्जर्भेसनमा पनि त्यही नै स्टाफ राख्नुपर्छ भन्छ हैन। यो हुने कुरो भएन। अनि स्टाफको 0 इन्डेक्स त्रुटि हटाउन यो पनि हैन। यहाँ छ कोलिमेसन त्रुटि हटाउन। यो अप्सन सी नै हो है त यसको एन्सर। अनि इन थियोडोलाइट यसको चाहिँ क्लियर गरिदिउँ है ल। ओ नो, यो सबै क्लियर भएछ। अब फेरि लिएर आउनु पर्ने भयो है। अब फेरि लिएर आउँ न त, फेरि लोड गरौँ। यस्तो गरौँ, कहाँ छ यसको इमेजेसमा जाउँ हैन। जहाँसम्म रिसेन्टमा पनि आउनु पर्ने हो, रिसेन्टमा ठ्याक्कै देखाएन। अब कहाँबाट ल्याउने होला त? इमेजमा जाउँ हैन। 2074 सर्वेयर हामी 1 नम्बरबाट सुरु गरेको थियौँ हैन। ल यही जाउँ नि त। अब यसलाई तल ल्याउँ हैन, स्क्रिन अलि ठुलो बनाऊ हैन। ल यो भयो। अब हामीले अब कहाँनिर पुगेको थियो? क्वेसन नम्बर 4 मा पुगेको थियो हैन। क्वेसन नम्बर 4 को के छ त भन्दा इन अ थियोडोलाइट लाइन अफ कोलिमेसन इज भन्छ अ लाइन जोइनिङ द अप्टिकल सेन्टर अफ द अब्जेक्टिभ एन्ड द क्रस हेयर, अ लाइन जोइनिङ द अप्टिकल सेन्टर अफ द अब्जेक्टिभ एन्ड आइपिस। यो चाहिँ हैन हैन। हामी अप्सन क्यान्सलेसन गरौँ है त। सी नम्बरको लाइन जोइनिङ द अप्टिकल सेन्टर अफ आइपिस एन्ड क्रस हेयर, यो पनि हैन। लाइन जोइनिङ द अप्टिकल सेन्टर अफ अब्जेक्टिभ एन्ड द अब्जेक्ट साइटेड, यो नि जहाँसम्म 4 को एन्सर सरी 4 को एन्सर ए हुनुपर्छ है त। अब यसलाई इरेज गरिदिउँ त हैन। क्वेसन नम्बर 5 हो है त। फ्रम एन इन्स्ट्रुमेन्ट स्टेसन युजिङ अ स्पिरिट लेभल एन अब्जर्भेसन टु अ स्टाफ एट अ बिएम इज फाउन्ड टु बी 1.5 मिटर भन्छ। गिभन द हाइट अफ द इन्स्ट्रुमेन्ट 1.4 मिटर भन्छ। विच अफ द फलोइङ स्टेटमेन्ट इज करेक्ट। अब यसको अनुरूप हामीले पहिला सुरुमा यसो फिगर बनाऊ है त। फिगर बनाउँदाखेरि के होला त हेरौँ त। अब यो छ तपाईको इन्स्ट्रुमेन्ट छ हैन, यो इन्स्ट्रुमेन्ट भयो। अब यो छ तपाईको ग्राउन्ड सर्फेस हैन, यहाँनिर स्टाफ छ हैन, यहाँबाट हेरिरहेछ है। अनि अब हजुरको हाइट अफ इन्स्ट्रुमेन्ट कति छ त यसमा? हाइट अफ इन्स्ट्रुमेन्ट भनेको यति भनेको कति छ?
1.4 मिटर छ हैन। अनि स्टाफमा चाहिँ रिडिङ कति आछ त भन्दाखेरि अब 1.5 मिटर आछ। अब 1.4 मिटर यहाँ छ भने चाहिँ 1.5 मिटर यतिसम्म होला हैन। स्टाफको रिडिङ यति छ भनेपछि त यो स्टाफ त के हुन पर्यो भन्दाखेरि यसको लेभल भन्दा चाहिँ स्टाफको लेभल अलिकति कम भएर न यो स्टाफ तल आएर चाहिँ यो ट्याक्क लाइन अफ साइटनिर यति भनेको 1.5 मिटर हुने भयो नि त। भनेपछि 0.1 मिटर चाहिँ यसको लेभल भन्दा यसको लेभल कम छ के हैन। भन्न खोजेको अब यसमा के छ भने द इन्स्ट्रुमेन्ट स्टेसन इज हायर देन बिएम। इन्स्ट्रुमेन्ट स्टेसन इज हायर देन बिएम भनेपछि अप्सन ए नै हुन्छ राइट एन्सर है त। अरु अब हेर्नै परेन। अब यो इरेज गरौँ है त। यो एकैचोटि इरेज पनि गर्न मिल्छ तर फोटो नै जाँदो रहेछ यसमा। अब क्वेसन नम्बर 6 है। दुई जिल्ला बीचको सिमाना विवाद भएमा निर्णय गर्ने अधिकारी कसलाई तोकिएको छ भन्छ हैन। कसलाई तोकिएको छ त भन्दा टोली प्रमुख नापी अधिकृत, जिल्ला न्यायाधीश, सम्बन्धित प्रमुख जिल्ला अधिकारीको सिफारिसमा भनेको रिकमेन्डेसनमा सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय। जहाँसम्म यसको एन्सर यही हुन्छ, अप्सन डी नै हुन्छ है त एन्सर। अब क्वेसन नम्बर 7 मा जाउँ। सरकारी कार्यालयले भोग चलन नगरेका सरकारी जग्गाको दर्ता गरेपछि जग्गा धनी प्रमाण पूर्जा कहाँ राखिन्छ भन्छ हैन। अब सम्बन्धित मालपोत कार्यालय, सम्बन्धित जिल्ला प्रशासन कार्यालय, गृह मन्त्रालय, जिल्ला नापी कार्यालय भन्छ हैन। यसको एन्सर जहाँसम्म 7 को बी होला, सम्बन्धित जिल्ला प्रशासन कार्यालय अथवा यसलाई भन्छ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिस, डिए हो हैन त। यो हैन त। अब क्वेसन नम्बर 8 को जग्गाको हक हस्तान्तरण सम्बन्धी कारोबारको क्रममा कितामा घर, बाटो जस्ता पूर्वाधार रहे नरहेको प्रमाणित गर्ने आधिकारिक निकाय कुन हो भन्छ हैन। नापी कार्यालय भन्छ, जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय हैन, स्थानीय निकाय नगरपालिका अथवा गाउँपालिका भन्छ, लोकल लेभल। जहाँसम्म एन्सर यो डी हुन्छ है त, स्थानीय निकाय हुन्छ। यो हामीले भूमि दर्पण हेर्यौं भने त्यसमा यो कुरा पनि उल्लेख गरेको छ जहाँसम्म है। यो भयो। अब हामी 8 सम्म हामीले कम्प्लिट गर्यौं हैन त। अब यसलाई यस्तो गरौँ नि त कि यसलाई हटाइदिने हो, हटाउन मिल्छ कि मिल्दैन। अब यसलाई यतातिर राखौँ के अरे हैन। अब अर्को इमेज लोड गरौँ नि त। अब यसको कतिसम्म थियो, यसको क्वेसन नम्बर 8 सम्म थियो हैन। अब जाउँ हैन। अब इमेजेसमा जाउँ, सरी यहाँबाट जाउँ। यहाँबाट गयो भने ठ्याक्कै देखिहाल्ला 2074 को सर्वेक्षक हैन। अब यो गरौँ है त। ल माथि यसको राख्दै नि भयो, फरक परेन। अब यसमा भन्छ 2051 सालमा गठन भएको उच्च स्तरीय भूमि सुधार आयोगको अध्यक्ष को हुनुहुन्थ्यो भन्छ हैन। जगन्नाथ आचार्य उहाँ हैन। जहाँसम्म केशव बडाल हो। यसको एन्सर केशव बडाल। यसको एन्सर चाहिँ केशव बडाल है त, केशव बडाल। हरिबोल गजुरेल हैन, घनेन्द्र बस्नेत हैन, केशव बडाल नै हो है। त्यसपछि छ यसको जग्गा नापजाँच ऐन। यसलाई मेटाउन मिल्दैन, मेटाइदेऊ है। एन्सर केशव बडाल है त। अब जग्गा नापजाँच ऐन अनुसार सरकारी सार्वजनिक जग्गासँग सिमाना नजोडिएको व्यक्तिको जग्गा पुनः नापजाँच गर्न साबिकभन्दा बढी क्षेत्रफल देखिएमा के गरिन्छ हैन। अब यो भनेको चाहिँ एउटा समिति गठन भएको हुन्छ हैन। त्यो समितिको सिफारिस बमोजिम हुन्छ हैन। अब त्यो कहाँ छ त भन्दा अप्सन सी मा छ है। अब अरु अप्सनहरु हेर्नै परेन। एउटा समिति गठन हुन्छ,
त्यो समितिको सिफारिस बमोजिम हुन्छ। यो धेरैचोटि सोधिसकेको क्वेसन हो जहाँसम्म, होइन? अब त्यही भएर पनि फ्याट्ट भन्न सकिन्छ। अब अर्को के छ भन्दा तिरो नतिरी जग्गा भएको जग्गाको दर्ता वा जरिवाना गर्ने समितिको अध्यक्ष को हुन्छ भन्छ, होइन? अब यस्तो क्वेसनहरूको एन्सर जान्नको लागि जेनरली यो भूमि ऐनहरू पढ्नु पर्यो, होइन? जग्गा नाप्जाँच ऐन 2019, होइन? भूमि सम्बन्धी ऐन 2021 छ क्या, होइन? त्यसपछि अब भूमि सुधार ऐन 2034, यस्तै ऐनहरू पढ्नु पर्यो। यसको एन्सर चाहिँ हुन्छ मालपोत कार्यालयको प्रमुख हुन्छ है त, उहाँ हुनुहुन्छ समितिको अध्यक्ष। अब 12 नम्बरमा छ इम्प्लेन्टेबल सर्भेइङ 2 point and 3 point प्रब्लम्स आर मेथड अफ भन्छ है। ट्राभर्सिङ रिसेक्सन एन्ड ओरिएन्टेसन, रिसेक्सन अन्ली, ओरिएन्टेसन अन्ली भन्छ। यसको एन्सर हुन्छ रिसेक्सन एन्ड ओरिएन्टेसन हुन्छ के है, रिसेक्सन र ओरिएन्टेसन नै हुन्छ। अब यसमा फेरि रिसेक्सन अन्ली पनि हुँदैन है, रिसेक्सन एन्ड ओरिएन्टेसन हुन्छ है। अब अर्को छ एकर्डिङ टु ल्यान्ड सर्वे एक्ट, जग्गा नापजाँच ऐन भन्छ। हु इज द चेयरम्यान अफ म्यापिङ कमिटी, म्यापिङ कमिटी भन्छ, होइन? होम सेक्रेटरी, सेक्रेटरी अफ ल्यान्ड म्यानेजमेन्ट कोअपरेटिभ एन्ड पोभर्टी एलिभिएसन मिनिस्ट्री, गरिबी निवारण मन्त्रालय। यो भनेको सेक्रेटरी अफ डिफेन्स मिनिस्ट्री, डाइरेक्टर जेनरल अफ सर्वे डिपार्टमेन्ट। यसको एन्सर हुन्छ सेक्रेटरी अफ ल्यान्ड म्यानेजमेन्ट कोअपरेटिभ एन्ड पोभर्टी एलिभिएसन मिनिस्ट्री हुन्छ है त। अनि अब क्वेसन नम्बर 14 को छ है त, तलका मध्ये कुन चाहिँ सङ्गठन नापी पेसाकर्मीहरूको अन्तर्राष्ट्रिय पेसागत सङ्गठन इन्टरनेसनल फेडरेसन अफ सर्वेयर, फिग भनौँ है, को मेम्बर एसोसिएसन हो भन्छ, होइन? अब अप्सनहरू छन् नेपाल इन्स्टिच्युट अफ चार्टर्ड सर्वेयर्स NICS, नेपाल रिमोट सेन्सिङ एन्ड फोटोग्रामेट्रिक सोसाइटी NSPRS, नेपाल सर्वे एसोसिएसन, नन अफ द एबभ। यसको एन्सर हुनुपर्ने हो नेपाल इन्स्टिट्युट अफ चार्टर्ड सर्वेयर हुन्छ होला है जहाँसम्म। अब नेपाल इन्स्टिट्युट अफ चार्टर्ड सर्वेयरले भनौँ न ले अहिलेको अब रिसेन्टली काठमाडौँमा फिगको एउटा रिजनल कन्फरेन्स पनि भएको थियो, होइन? अब त्यहाँको पनि एउटा अर्गनाइजर भनौँ, त्यहाँको अर्गनाइजर भन्ने भने फिग अब आफैमा पनि एउटा अर्गनाइजर हो। त्यसपछि NICS पनि थियो के अर्गनाइजर, होइन? अनि अब यो त्यो फिगको कन्फरेन्सको बारेमा पनि क्वेसन सोध्न सक्ने हुनाले, होइन? अब यसको चाहिँ अलिकति मैले नोट गरेको थिएँ, होइन? अब अब कार्यक्रम भएको 13 देखि 16 नोभेम्बर रहेछ, होइन? अनि त्यसपछि यो कार्यक्रममा चाहिँ मेन यसको क्रिटिकल आउटकम भनौँ न, होइन? त्यसलाई भन्दो रहेछ कल टु एक्सन भन्दो रहेछ है, कल टु एक्सन भन्दो रहेछ। अनि यो कल टु एक्सन जुन आउटकम छ यो चाहिँ हाम्रो फिगको प्रेसिडेन्टले, होइन, गणेश प्रसाद भट्ट सरलाई हस्तान्तरण गर्नुभएको थियो है, उहाँलाई हस्तान्तरण गर्नुभएको थियो। यति नै हो। अब यो लेख्दाखेरि अलि रफ भयो के भयो है, ल यो छोडिदिउँ अहिले है। अनि अब जस्तै एउटा फिग भयो, होइन? अनि यो अब सर्वेसँग रिलेटेड अब अरू इन्टरनेसनल अर्गनाइजेसनको कुरा गर्छौँ भने अरू पनि छन्, जस्तो UNGGIM भन्ने छ, होइन? जसको फुल फर्म युनाइटेड नेसन कमिटी अफ एक्सपर्ट्स अन ग्लोबल जियोस्पेसियल इन्फर्मेसन म्यानेजमेन्ट भन्ने छ, होइन? अनि त्यसै गरी अर्को छ इन्टरनेसनल सोसाइटी अफ फोटोग्रामेट्री एन्ड रिमोट सेन्सिङ भन्छ, होइन? ISPRS भन्छ, होइन? अब यसै गरी छ अर्को इन्टरनेसनल कार्टोग्राफिक एसोसिएसन ICA भन्छ, होइन? अब यस्ता अर्गनाइजेसनहरू छन्, होइन? अब क्वेसन नम्बर 15 मा के छ भने
अब यसको एन्सर के हो त त्यही भनौँ न। अब यसको एन्सर यो अघिल्लो क्वेसनको एन्सर त एनआइसिएस भयो होइन। क्वेसन नम्बर 15 मा छ किता नापीबाट तयार हुने विभिन्न कागजातहरूमध्ये जग्गाधनीले प्राप्त गर्ने कागजात कुन हो भन्छ होइन। फिल्ड बुक, जग्गाधनी दर्ता श्रेष्ठता, जग्गाधनी दर्ता परमार पूर्जा यो हो होइन त। अनि माथिका सबै हुन् होइन, यो माथिका सबै होइनन्। यसको एन्सर जग्गाधनी दर्ता प्रमाण पूर्जा हो है। नापी विभागलाई दिएका मध्ये कुन भूमिकाबाट समेत चिनिन्छ भन्छ होइन। नेपालको राष्ट्रिय नाप नक्सा निकाय, नेपालको जग्गा प्रशासन गर्ने निकाय, अनि नेपालको नापी गर्ने निकाय भन्छ। अनि माथिका कुनै पनि होइन। यसको चाहिँ नेपालको राष्ट्रिय नाप नक्सा निकाय हो होइन, अर्थात् एनएमओ पनि भनिन्छ होइन यसलाई इङ्ग्लिसमा भन्दा, नेसनल म्यापिङ अनि अर्गनाइजेसन एनएमओ भन्न सकिन्छ है त। अनि टाइल चेक भनेको के हो भन्छ है। नक्सा बमोजिम कित्ताको क्षेत्रफल पुनः सङ्गणना गर्ने, फिल्ड बमोजिम कित्ताको क्षेत्रफल यकिन गर्ने, नक्सा र फिल्ड बमोजिम कित्ताको क्षेत्रफल पुनः सङ्गणना गर्ने, माथिका कुनै होइन भन्छ। यस्तो कुनै होइन त भन्ने अप्सनलाई हामीले क्यान्सलै गरिदिउँ होइन। यदि तिनवटामा एउटा त हुनु पर्यो। अप्सन ए छ नक्सा बमोजिम कित्ताको क्षेत्रफल पुनः सङ्गणना गर्ने, यसको एन्सर यो हुन्छ है त। अर्को छ जग्गा नाप्जा चाहिँ 2019 को कुन दफाले स्वबासी बेनिसा जग्गाको दर्ता गर्ने सम्बन्धी व्यवस्था गरेको छ है त। दफा 6 को उपदफा 5, दफा 7 को उपदफा 2, दफा 5 को उपदफा 6, माथिका कुनै पनि होइन भन्छ है। यसको एन्सर हुन्छ दफा 6 को उपदफा 5 हो। कता पढिएको थिएँ मैले 65 भनेर पढेको थिएँ है। अब दफा 5 को उपदफा दफा 6 को उपदफा 5 अब कता पढिएको थियो है त। अब यसलाई के गर्ने, यसलाई डिलिट गर्न मिल्दैन, सिधै डिलिट गर्न मिल्दैन। ल सिधै डिलिट गरिदिउँ है त सबैलाई। अब अर्को लोड गरौँ। अर्को कहाँ छ त, यहाँ जाउँ है। 74 को सर्वेयर यो भयो यो भयो। अब यो लोड गरौँ है त, यसलाई तल ल्याउँ है। अब क्वेसन नम्बर 19 विच एक्ट हेज प्रोभिजन टु रजिस्टर द गभर्मेन्ट। रेकर्ड चाहिँ भइरहेको छ कि छैन त्यो पनि हेर्नु पर्यो नि त है। ओके भइरहेको रहेछ। के यार, यसलाई अलिकति ठुलो बनाऊ है त फेरि ल। अब क्वेसन नम्बर 19 छ है। विच एक्ट हेज प्रोभिजन टु रजिस्टर गभर्मेन्ट एन्ड अर पब्लिक ल्यान्ड इन द नेम अफ गभर्मेन्ट भन्छ होइन। ल्यान्ड रिभेन्यू एक्ट 2034, ल्यान्ड सर्वे एन्ड मेजरमेन्ट एक्ट 2019, जहाँसम्म यो 19 को बी होला। यो जग्गा नाप जाँच ऐन 2019 हो है त यसको एन्सर। क्या यार ल। अर्को छ 20 मा जग्गा नाप जाँच ऐन अनुसार कुनै पनि किसिमको नक्सा तयार गर्दा सो नक्साको ढाँचा कसले निर्धारण गर्दछ है त। अब यो चाहिँ लास्टै इम्पोर्टेन्ट क्वेसन हो। मैले 2-3 ठाउँमै देखेँ क्या यसो बुक हेर्दाखेरि। यसको एन्सर हुन्छ नापी विभागको महानिर्देशक हुन्छ नि त, उहाँ हुनुहुन्छ। उहाँ भनेको डिजी, नापी विभागको डिजी, डाइरेक्टर जेनरल होइन। नापी विभागको डिजी अब मलाई थाहा हुँदासम्म पहिला एकचोटि कहिले गणेश प्रसाद भट्ट पनि हुनुहुन्थ्यो। अब अहिले त को हुनुहुन्छ ठ्याक्कै थाहा छैन है त। अब हजुरहरूलाई थाहा होला, जस हेर्नु न, एक्सप्लोर गर्नु। अब क्वेसन नम्बर 21 छ है त। इन 1:25,000 स्केल म्याप मेन पावर लाइन इज रिप्रेजेन्टेड बाई भन्छ होइन। अब यो स्मल स्केल म्याप भयो होइन। 1:25,000 भनेको त सानै स्केलको भयो होइन। अब हाम्रो देशको के अरे टोपो म्याप सिरिज भनेको 1:25,000 र 1:50,000 मा छ होइन त।
अब स्मल स्केलको म्याप भनेपछि अब मेन पावर लाइन भनेको जहाँसम्म लाइन सिम्बलले रिप्रेजेन्ट गर्छ है, यो होला। अर्को छ टनेल्स मे बी क्लासिफाइड एकोर्डिङ टु देयर युज एज, अब रोड टनेल, अब रोड टनेल पनि हुने भयो होइन। अब रोड टनेल भनेको अब यो ओपन टनेल नै हुने भयो होइन। जस्तो अब अहिले अब रिसेन्टली हाम्रोमा अब राष्ट्रिय गौरवको आयोजना अन्तर्गत फास्ट्यागमा पनि अब रोड टनेलहरू छ। अब ठाउँ ठाउँमा चाहिँ अब बाटो घुमाउनुभन्दा बरु त्यो त्यहाँ भएको पहाडलाई काटेर अब सिधै सुरुङ मार्ग थ्रुबाट पनि बाटो बनाइराखेको छ, अहिले फास्ट्यागमा छ होइन। त्यो टाइपको रोडहरू होइन यो हुन्छ। अब रेलवे टनेल, अब रेलवे टनेल अब रेलवेको पनि त्यही रोडवेको जस्तै केस भनौँ होइन। पहाडलाई काटेर होइन, पहाडबाट छिनालेर जान मिल्यो। क्यानलको लागि टनेल पनि त्यस्तो हुने भयो भनेपछि यो जहाँसम्म अल अफ द एबभ हुने भयो है त। विच मेथड इज युज टु डिटरमाइन हाइट इन माइन्स भन्छ है। खानी सर्वेक्षणमा होइन त, त्यही त भन्छ। अब डिफ्रेन्सियल लेभलिङ पनि हुन्छ, डिफ्रेन्सियल लेभलिङ हुन्छ। ट्रिगोनोमेट्रिकल्ली लेभलिङ, भर्टिकल एङ्गल, स्यान्ड स्लोपिङ डिस्टेन्स हुन्छ होइन त। भर्टिकल एङ्गलबाट त्यो हाइट आउँछ, यो पनि हुन्छ। ट्रिगोनोमेट्रिक लेभलिङ पनि हुन्छ। अल अफ द एबभ धेरै छ, जहाँसम्म यसको एन्सर अल अफ द एबभ हुनपर्ने है त। अनि क्वेसन नम्बर 24 को छ जेनरली स्लोप टनेल्स आर कन्स्ट्रक्टेड फर भन्छ है। यो भनेको हाइवे, रेलवे, क्यानल, अन्डरग्राउन्ड रेल्स भन्छ होइन। अब यसको एन्सर चाहिँ अब क्यानलमा कन्स्ट्रक्ट गरेको हुन्छ है। समथर भूभागमा क्यानल सर्वे गर्दा तलका मध्ये कुन ग्रेडियन्ट उपयुक्त हुन्छ भन्छ है। 0.1%, 1%, 5%, 10% भन्छ। यसको 0.1% हुन्छ। अब प्लेन एरिया होइन भनौँ न, अब यो समथर भूभाग भन्छ प्लेन एरिया। प्लेन एरियामा त अब स्लोप चाहिँ एकदमै कम राख्नु पर्यो क्या, स्लोप ग्रेडियन्ट एकदमै कम राख्नु पर्यो है त, यो पनि भयो। अनि अब छ अर्को छ निजामती सेवा ऐन 2049 मा भएको। ओहो, यो बाहिरको ट्र्याक्टरले निजामती सेवा ऐन 2049 मा भएको भौगोलिक क्षेत्रको विभाजन सम्बन्धी व्यवस्था बमोजिम काभ्रेपलाञ्चोक जिल्ला कुन वर्गमा पर्दछ भन्छ है। क वर्ग, ख वर्ग, ग वर्ग, घ वर्ग। कहाँनिर कता पढ्दाखेरि घ वर्ग देखाएको थियो, अब म यो ठ्याक्कै भन्न सकिनँ होइन। अब त्यहाँ देखेको अनुसार घ वर्ग होला है त। 27 मा छ तलका मध्ये कुन चाहिँ सेवा नेपाल सरकारले गठन गरेको निजामती सेवा अन्तर्गत पर्दैन भन्छ होइन। नेपाल इन्जिनियरिङ सेवा पर्छ, नेपाल परराष्ट्र सेवा पनि पर्छ, नेपाल लेखा परीक्षण सेवा पर्छ, तर नेपाल स्वास्थ्य सेवा पर्दैन। हो, यो पर्दैन है त। अनि निजामती सेवा ऐन 2049 मा भएको प्रावधान बमोजिम कुनै कर्मचारीले सुत्केरी स्याहार खर्च बाबत कति रकम प्राप्त गर्दछ? यो त 5000 पाउँछ है त, 5000 पाउँछ। अनि विच मेजरमेन्ट इज टेकन बाई प्रिजमेटिक कम्पास भन्छ होइन। अब प्रिजमेटिक कम्पास भनेको होल सर्कल बियरिङको लागि हो क्या होइन। प्रिजमेटिक कम्पास भनेको चाहिँ होल सर्कल बियरिङको लागि हो होइन, थाहै छ। अर्को चाहिँ सर्बियर कम्पास भन्छ, यो भनेको क्वाड्रान्टल बियरिङ होइन, क्वाड्रान्टल बियरिङको लागि हो अर्को हुने। अब क्वाड्रान्टल बियरिङलाई चाहिँ रिड्युस बियरिङ पनि भन्दो रहेछ है त। द कर्वेचर अफ द अर्थ मस्ट बी टेकन इन्टु एकाउन्ट इन भन्छ है। अब यो त हाम्रो हुन्छ जियोडेटिक सर्वेइङमा हुन्छ क्या है। अब अर्को छ अब क्वेसन नम्बर 31 को हेरौँ है त, हिसाब सोध्दै रहेछ। 50 मिटर भनिएको टेप वास्तवमा 49.8 मिटर मात्रै रहेछ भने टेपबाट 500 मिटर कति करेक्सन लगाउनु पर्ला है त। यस्तो अब यो भने चाहिँ अब हामी चाहिँ अब जेनरलाइज तरिकाले के भनौँ न, एउटा युनिटरी मेथड हिसाबले हेरौँ है त यसलाई। यसो अलिकति यसमा मेटाउँ है त, इरेज गरौँ। यहाँ के छ अब 50 मिटर भनिएको टेप 49.8 मिटर छ। अब टेप आफैमा सर्ट छ होइन। अब 500 मिटर नाप्नु पर्छ भन्दाखेरि त अब 49.8 मिटर यत्तिकै हाम्रो अब टेप अब कति मिटर सर्ट छ त? 0.2 मिटर सर्ट छ होइन।
हैन। अब कति त भन्दा 50 मिटरमा 0.2 मिटर सर्ट छ भनेपछि त्यहाँ 500 मिटरमा त अब कति मिटर सर्ट हुने भयो भन्दा 50 भनेको 0.2 हो हैन। 500 भनेको त 500/50 गर्दाखेरि कति आउने भयो त ट्याक्क गर्दाखेरि 510 छ भनेपछि 0.2 × 10 गऱ्यो भने कति हुन्छ 2 मिटर हैन। 2 मिटर सर्ट हुने भयो के 2 मिटर सर्ट हुने भयो हैन। भन्न खोजेको त 2 मिटर सर्ट भएपछि त यसले 2 मिटर एक्स्ट्रा नाप्यो के हैन। भनेपछि त यसले अब भनौँ न अब सर्ट टेपले त एक्स्ट्रा नाप्छ नि त हैन। सर्ट टेपले त एक्स्ट्रा नाप्छ भनेपछि हाम्रो के गर्नुपर्ने भयो भन्दा करेक्सन लाग्ने भयो यसको -2 मिटर लाग्ने भयो बुझ्यो नि। सजिलो तरिका भयो नि त यो। अब अर्को के फर्मुलाहरू छ होला हजुरको त्यो लाएर गरे पनि भयो है त। अब यो भए अब यसलाई नै इरेज गरिदेऊ नि त अर्को लोड गर्नु पर्यो। यो 31 सम्म रहेछ हैन। ल अब जाउँ अर्को है त। एकैचोटि लोड गरे पनि हुँदो रहेछ है। ठिक छ अब अर्को भिडियो बनाउँदाखेरि एकैचोटि लोड गरौँला है त। 1 2 3 अब यो होला 4 यहाँ जाउँ है त। रे झगरु यहाँ छ है त। यहाँ भन्छ डिजिटल एरियल क्यामेराबाट लिएको हवाई फोटोमा कतिवटा फिड्युसियल मार्क्स हुन्छन् भन्छ हैन। अब यसको अलिकति कन्सेप्ट गरौँ है त। अब के हो त अब हामीसँग जस्तो एउटा यो फोटो छ भने है अब फिड्युसियल मार्क्स हुन्छ के। अब फिड्युसियल मार्क्स अब सायद कोलिमेसन मार्क्स पनि भन्छ हैन। यहाँनिर यस्तो यस्तो फिड्युसियल मार्क्स हुन्छ यस्तो है यस्तो हुन्छ हैन। जेनरली चारवटा प्लस अनि यो कर्नरमा पनि हुन्छ कि 8वटा फिड्युसियल मार्क्स हुन्छ हैन। अब यो भनेको अनि यो अब फिड्युसियल मार्क्सको फाइदा के हो त भन्दाखेरि हैन। अब यो फिड्युसियल मार्क्सको यो जुन यो हुँदै जुन लाइन पास गरिन्छ यसको इन्टरसेक्सनबाट यहाँबाट प्रिन्सिपल पोइन्ट आउँछ के हैन। अब यो प्रिन्सिपल पोइन्ट आइडेन्टिफाई गर्नलाई फिड्युसियल मार्क्सको आवश्यकता पर्छ है। अब जेनरली अब डिजिटल एरियल क्यामेरामा फिड्युसियल मार्क्स अब फिड्युसियल मार्क्स भनेको 8वटा हुन्छ के अरे। अब 8वटै होला यसको एन्सर पनि। तर हैन सरी हैन एनालगमा चाहिँ यो भनेको अब एनालग फोटोहरुमा हुने भयो। तर डिजिटल मा त के हुन्छ त भन्दाखेरि यो फिड्युसियल मार्क्स यो प्रिन्सिपल पोइन्ट लोकेट गर्नलाई यस्तो फिड्युसियल मार्क्सहरु आवश्यक पर्दैन हैन। अब भित्रको त्यो क्यामेरा अल्गोरिथमको माध्यमबाट नै प्रिन्सिपल पोइन्ट झिक्ने भयो। त्यही भएर सायद डिजिटल क्यामेरा भनेको हुनाले फिड्युसियल मार्क्स यसको 0 हुन्छ है त। यही हो। अब फिजिकल सर्फेस अफ द अर्थलाई यस्तो गरौँ ट्याक्क लाएर यसलाई यहाँ राख्दियौँ है। अनि फिजिकल सर्फेस अफ द अर्थलाई तलका मध्ये कुन शब्दले सबैभन्दा राम्रोसँग परिभाषित गर्छ भन्छ है। जियोइड भन्छ, इलिप्सोइड भन्छ, स्फेरोइड भन्छ, टोपोग्राफी। जहाँसम्म यसको टोपोग्राफी हुन्छ कि यो बाहिरको साउन्ड लास्टै आयो है। अब 34 नम्बरको भन्छ है। नेपालमा ठुलो माननापको नक्साङ्कन प्रयोजनका लागि तयार गरेको एमयुटिएम सिस्टम अनुसार ग्रिड सिट नम्बर बनाउँदा त्यसको माननाप कति हुन्छ भन्छ है। अब यो चाहिँ अलिकति हुन्छ यसको कति होला त त्यसको माननाप कति हुन्छ है। अब यसको माननाप चाहिँ हाम्रो यतातिर त्यो 1600 वटाका कोठाहरू हैन हो। त्यो 1600 वटा कोठाहरूको प्रत्येक कोठाको स्केल 1:2500 हुन्छ है। 1:2500 हैन। अब 1600 एउटा कोठा भनेको 40 × 40 भयो हैन। अब तिमीले अब यो 40 लाई यससँग ट्याक्क अनि मल्टिप्लाई गर्दियौ भने 2500 × 40 गर्यो भने चाहिँ 25 चौको 100 0 0 कति भयो यार
अब त्यही यार 25 चौको 100 यो 3टा जिरो भनेपछि 1 लाख भनेपछि यो 1:1 लाख होला जहाँसम्म 1:1 लाख यहाँ अप्सनमा छ नि है यही हो ल है। अब तेस्रो दर्जाको ट्रायङ्गुलेसनमा नियन्त्रण बिन्दुहरूको लागि होराइजेन्टल कोणहरूको कति सेट लिन्छ होराइजेन्टल एङ्गलहरूको कति सेट लिन्छ अरे ब्याक यो भनेको त तेस्रो दर्जा भन्यो हैन। अब फर्स्ट अर्डरमा कतिवटा लिन्छ 12 सेट लिन्छ क्या। सेकेन्ड अर्डरमा 9वटा सेट लिन्छ। थर्ड अर्डरमा 6वटा सेट लिन्छ। फोर्थ अर्डरमा 3टा सेट लिन्छ भनेपछि हाम्रो 6वटा सेट लिन्छ है त तेस्रो दर्जा भनेछ नि हैन। यो भयो। नापी विभागमा हाई प्रेसिजन लेभलिङका लागि अधिकतम स्वीकृत मिसक्लोजर फरवार्ड र ब्याकवार्ड लेभलिङमा तलका मध्ये कुन हो भन्छ। 1.2 रुट के एमएम 1.1 रुट के एमएम 1 रुट के एमएम 0.9 रुट के एमएम यो भनेको हाई प्रेसिजनको लागि 1.1 रुट के एमएम हो है यसको एन्सर। अनि यो भन्दा अब त्यसपछि सेकेन्ड अर्डरकोमा 2 रुट के एमएम हो जस्तो लाग्छ। थर्ड अर्डरको लागि 5 रुट के एमएम हो कि है यो हो है त। अनि अब अर्को भन्छ अ कन्टुर इज एन इमेजिनरी लाइन अफ भन्छ हैन। अब कन्टुर इज एन इमेजिनरी लाइन अफ अब इक्वल एलिभेसन अथवा के भन्छ यो कन्स्ट्यान्ट एलिभेसन त्यही हो। कन्स्ट्यान्ट एलिभेसन भनेको धेरै छ हैन त कन्स्ट्यान्ट एलिभेसन भन्छ हैन। अब चेन्जिङ एलिभेसन त हुँदैन हेर कन्स्ट्यान्ट पोइन्ट हुँदैन हैन। कन्टुर भनेको तर पोइन्ट त हुने कुरै भएन। पोइन्ट हैन कि पोइन्ट भएन चेन्जिङ पोइन्ट पनि भएन यहाँ कन्स्ट्यान्ट एलिभेसनै हो हैन। यो त कन्टुरको जेनरल डेफिनेसन हो यसमा झुक्किनु परेन। द मल्टिप्लाइङ कन्स्ट्यान्ट अफ अ टेकियोमिटर इज भन्छ है। अब मल्टिप्लाई कन्स्ट्यान्ट भनेको के हो त यसलाई तल राख्दिउँ हो यो यहाँ छ नि यो F/I हो क्या F/I हैन। अब यो जुन F+D छ नि यो भनेको त एडिटिभ कन्स्ट्यान्ट हो क्या। मल्टिप्लाइङ कन्स्ट्यान्ट यो हो है त। अब मल्टिप्लाइङ कन्स्ट्यान्ट पछि अब छ अर्को 39 नम्बरको है। द कोअर्डिनेट अफ AR यति यो के भन्छ यसलाई यसो अलिकति ग्राफिकल्ली बनाइदिनु न त हैन। झगरु मेट्दैन है त ल। द कोअर्डिनेट्स अफ AR अब यो यस्तो गर्दिम हैन। यो हैन यो हैन। द कोअर्डिनेट्स अफ AR 100 नर्थिङ यहाँ भयो अनि 200 इस्टिङ यहाँ छ है। 200 इस्टिङ अनि 100 नर्थिङ यो भनेको A भयो है। अनि कोअर्डिनेट अफ BR 100 साउथिङ यहाँबाट हैन एन्ड 200 इस्टिङ भनेको 200 इस्टिङ है यहाँ चाहिँ B भयो हैन। द लेन्थ अफ AB इज अब यो A र B को यतिको लेन्थ भनेको त हेर यति 100 मिटर हो यति 100 मिटर हो भनेपछि यो कति हुने भयो त 200 मिटर हुने भयो के 200 मिटर एन्सर हुने भयो बुझ्यौ। अनि अब अर्को छ 40 नम्बरको इफ द ब्याक बियरिङ अफ अ लाइन इज नर्थ यो के स्पर बियरिङ भन्छ हैन। यो त अझै सजिलो भयो हैन। अब यसको लागि त के गर्दिम ल यसको लागि पनि यसो अलिकति बनाइदिए जस्तो गरौँ नि त यसको चाहिँ हैन। इफ द ब्याक बियरिङ अफ अ लाइन इज नर्थ 30 डिग्री वेस्ट हैन भनेपछि यो इस्ट भयो वेस्ट भयो नर्थ भयो साउथ भयो हैन यति भयो है त। यो भनेको 30 डिग्री हैन नर्थ 30 डिग्री वेस्ट भयो हैन। इट्स फर बियरिङ इज अब हेर यो यता हो ब्याक बियरिङ फर बियरिङ कता हुन्छ यसको ठ्याक्कै यो डाइरेक्सन हुने भयो हैन। अब यसलाई त के भनिन्छ यो 30 डिग्री छ भने त यति कति हुने भयो यो नि 30 डिग्री हो हैन। भनेपछि यसको फर बियरिङलाई के भन्न पाइयो त भन्दाखेरि जतिखेर पनि हाम्रो यो क्वाड्रान्टल बियरिङको चाहिँ हामीले कसरी नेमिङ गर्नु पर्यो त भन्दाखेरि कि त नर्थबाट हुन्छ कि त साउथबाट हुन्छ
हैन। अब यो नर्थ र साउथ मध्ये चाहिँ जुनबाट अलिकति नजिक, जुनबाट एकदमै नजिक छ, सरी, जुनबाट एकदमै नजिक छ भनेपछि यो भनेको साउथ 30 डिग्री अनि इस्ट हुने भयो के, बुझ्यो? यसको एन्सर हुने भयो साउथ 30 डिग्री इस्ट। कहाँ गयो यार? हो, यो एन्सर हुने भयो के। ल हेर त, अब यसबाट हामीले अर्को कुरा के जानियो भन्दा अब यसरी फिगर बनाउन पनि परेन के, हैन? जस्तो नर्थ 30 डिग्री वेस्ट, हैन? अब हेर त, यहाँ यसलाई इरेज गरौँ त है। भनेको जस्तो यहाँ भनेछ नर्थ 30 डिग्री वेस्ट भनेको छ भने अब यसको एन्सर कसरी पनि झिक्न सक्ने भने यो नर्थलाई हामीले साउथ बनाइदिउँ है, 30 डिग्री जस्ताको त्यस्तै, यो वेस्टलाई इस्ट बनाइदिउँ के, हैन? यसरी गरे पनि हुँदो रहेछ के, डायग्राम बनाउनै परेन है। यो भयो। अब अर्को छ, कहाँ गयो? 41 नम्बरको है। इन्भार्ट टेप इज मेड अप अफ एन एलोय अफ, यो भनेको त स्टिल र निक्केल हो, हैन? स्टिल र निक्केल, स्टिल र निक्केल। निक्केल अब राम्रो हो के अरे, त्यही भएर यो राम्रो कुरा अलिक कमै हुन्छ, यो 36% जति हुन्छ क्या है। अनि स्टिल भनेको त 64% हुन्छ क्या, हैन? स्टिल एन्ड निक्केल भयो नि त, स्टिल एन्ड निक्केल भयो। अनि द सर्वे इन विच द कर्वेचर अफ द अर्थ इज टेकन इन्टु एकाउन्ट इज कल्ड भन्छ, हैन? अब यो भनेको त जियोडेटिक सर्वे नै हुने भयो है। अब लेबलिङ किन गरिन्छ भन्छ, कुनै दुई बिन्दु बिचको दूरी पत्ता लगाउन, दूरी त होइन, डिस्टेन्स त होइन कि हामीले अब अरू हेरौँ है त, यो हुँदै हुने भएन है। बीको कुनै दुई बिन्दु बिचको दूरी र समुद्र सतहदेखि उचाइ पत्ता लगाउन, कुनै दुई बिन्दु बिचको समुद्र सतहदेखि उचाइको फरक पत्ता लगाउन, हो यो है। यसको एन्सर चाहिँ उचाइको फरक पत्ता लगाउन, 43 को सी हो है त। अब कोण एङ्गल नाप्न कुन स्केलको प्रयोग गरिन्छ भन्छ है। अब त यो त धेरैचोटि सोधिराख्ने क्वेसन नै हो, यसको एन्सर त स्केल अफ कर्ड नै हो। धेरैको त मुखमै झुन्डे पनि होला, यसको एन्सर त है स्केल अफ कर्ड हो है त। अब प्लेन स्केलले चाहिँ हुने भएन, एङ्गल नाप्न मिल्ने भएन है। अब यो डायगोनल स्केल र भर्नियर स्केल भनेका यिनीहरूले पनि होइन, यसको चाहिँ स्केल अफ कर्डले हो है। अब कुन कम्पासमा भर्टिकल एङ्गल समेत पढ्न सकिन्छ, अब यसको एन्सर त अब यो केले हुन्छ भने यो ब्रुन्टोन्स कम्पासले गर्न मिल्छ कि यो है। अब यो प्रिज्मेटिक कम्पास, सर्वेयर कम्पास, यिनीहरू भनेको प्रिज्मेटिकले चाहिँ के अघि नै पनि हामीले भनेको होल सर्कल बियरिङ हुन्छ, सर्वेयरले चाहिँ क्वाड्रान्टल बियरिङ मेजर गर्छ, हैन? अब अर्को त भयो म्याग्नेटिक कम्पास भयो, हैन? अनि 45 भए। अब 50 सम्म जाउँ त यसको, हैन त? यहाँ जाउँ, लोड गर्नु पर्दो रहेछ, यो हो है त। औ नो सेट, ए यहाँ रहेछ नि त, यहाँ लोड भइरहेछ है। अब क्वेसन नम्बर 46 है। फोटोग्रामेट्रीमा यसलाई यस्तो गरौँ न, यसलाई चाहिँ डिलिट गरिदिउँ। ल डिलिट गर्नु सबैलाई, हैन? फेरि लिएर आउनु पर्ने भयो। 74 सर्वेयर है त। ल अब फोटोग्रामेट्रीमा इनर ओरिएन्टेसन भन्नाले के बुझिन्छ भन्छ है। अब इनर ओरिएन्टेसन भनेको चाहिँ जेनरली इनर ओरिएन्टेसनले के दिन्छ भनेको त्यसको प्रिन्सिपल पोइन्ट, हैन? अब x0 y0 र त्यसको फोकल डिस्टेन्स दिने हो के, हैन? अब एउटा फोटोग्राफलाई अर्को फोटोग्राफको आधारमा ओरिएन्टेसन गर्नु, हैन? यो भनेको त रिलेटिभ ओरिएन्टेसन हो के,
यो होइन है। अब क्यामेरा सिस्टम र फिल्म सिस्टमलाई एक आपसमा ओरिएन्टेसन गर्नु, फोटोग्राफलाई जमिनमा रहेको नियन्त्रण बिन्दुहरूको आधारमा ओरिएन्टेसन गर्नु होइन कि यो 46B हो है त। तलका मध्ये कुन चाहिँ जिएनएसएस टेक्नोलोजी तलका मध्ये कुन चाहिँ जिएनएसएस टेक्नोलोजी हो भन्छ होइन। अब जिपिएस हो होइन, क्युजेडिएसएस हो, ग्लोनास हो होइन, अल अफ द एबभ सबै हो होइन। अब जिपिएस भनेको युएसको युनाइटेड नेसन डिपार्टमेन्ट अफ डिफेन्सको होइन त। त्यसै गरी अब क्युजेडिएसएस होइन, यो जिपिएस भनेको ग्लोबल पनि हो के है। अब क्युजेडिएसएस भनेको चाहिँ जापानको हो होइन, जापानको हो। अब यो ग्लोबल होइन, यो चाहिँ रिजनल हो है होइन। अनि अब ग्लोनास भनेको त रसियाको हो होइन, यो नि ग्लोबल हो है। त्यही भएर अल अफ देम। अब यी बाहेकका अरू के हुन्छन् त? अर्को ग्यालिलियो छ। ग्यालिलियो कहाँको? युरोपियन युनियनको हो। अब यो पनि ग्लोबल हो यसको कभरेज होइन। अब अर्को छ एउटा, अर्को आइआरएनएसएस भन्ने छ के। अरे स्पेसै छैन त लेख्ने। अर्को छ आइआरएनएसएस भन्ने छ के है। अब यो कहाँको हो? इन्डियाको है, इन्डियाको। यो पनि रिजनल हो के है त। यति हो। अब यो बाहेकका अब अझै अरू जान्नु पर्यो भने चाहिँ अब अरू पनि छ। अर्को के भन्छ? अर्को यो एसबास भन्ने छ होइन, एसबास भन्ने छ होइन। अर्को छ एउटा इग्नोस भन्ने छ है। अब छ, यो हजुरहरूले एक्सप्लोर गर्न सक्नुहुन्छ होइन। अर्को छ अब स्थलरूप नक्सामा उचाइ देखाउनका कुन विधि अपनाउन सकिन्छ भन्छ। अब रिलिफ रिप्रेजेन्टेसन त अब हाम्रो यो हिल सेडिङले पनि गर्छ है, अनि कन्टुरिङले पनि रिलिफको रिप्रेजेन्टेसन, स्पोट हाइटले गर्छ। सो अल अफ देम होला है त हो। सर्भिङ इज द आर्ट अफ डिटरमाइनिङ रिलेटिभ पोजिसन अफ पोइन्ट्स अन द अर्थ सर्फेस, एब्सोल्युट पोजिसन अफ पोइन्ट अन द अर्थ सर्फेस, मिन सी लेभल के भन्छ। यो भनेको रिलेटिभ पोजिसन होला होइन, हो रिलेटिभ पोजिसन नै हो है त यो। अर्को छ म्याग्नेटिक डिक्लाइनेसन इज द मेजर अफ दि भन्छ होइन। यो भनेको त एङ्गल बिट्विन ट्रु नर्थ एन्ड म्याग्नेटिक नर्थ भनेछ हो, यो है त 50 को C। ल यति हो। अब यति बाहेकको अब अरू कुरा पनि हेरौँ है त, यसो एक्स्ट्रा केही छ कि होइन। अब यो क्वेसन पेपर बाहेकको कुराहरू हेरौँ होइन। अब अघि नै हामीले भनेको थियो नि के भन्छ त्यो, अब त्यो ग्रेजुएसन इरर हटाउनलाई के गर्ने त होइन। स्टाफको जस्तो अब कहिलेकाहीँ सोध्न सक्छ है, स्टाफको जिरो इरर है, अब कसरी हटाउनु त होइन स्टाफको के होइन। अब यो कसरी हटाउन सकिएला त भन्दा, अब सपोज यहाँ एउटा बिएम छ है, बिएम छ, यहाँनिर स्टाफ राखेको छ है, यो चाहिँ ग्राउन्ड लेभल हो है। यहाँनिर यो इन्स्ट्रुमेन्ट राखेको छ है, अनि ट्याक्कै यहाँ हेऱ्यो, यो भनेको ब्याक साइड भयो होइन। त्यसपछि यहाँ एउटा स्टाफ भयो। अब यहाँनिर अब तिमीले अर्को स्टाफ राखेको छौ होइन, यो भयो। अनि त्यसपछि यो इन्स्ट्रुमेन्टलाई तिमीले यो रिडिङ पनि पढ्यो, यो रिडिङ पनि पढ्यो भनेपछि यो इन्स्ट्रुमेन्टलाई तिमीले उठाएर फेरि यहाँ राख्यौ होइन, फेरि यो पढ्यौ होइन। अब इन्स्ट्रुमेन्टले यहाँ राख्यौ। अब यो रिडिङ पढिसकेपछि त हामीसँग यो दुईवटा स्टाफ छन्। अब यो स्टाफ यहाँ छ भनेपछि अब यहाँनिरको रिडिङको लागि त यो स्टाफ त यता लिएर आउनु पऱ्यो नि त होइन। ल यता लिएर आइयो होइन। अब यदि यो अन्तिम रिडिङ हो भने त अब यो सेम स्टाफ त यहाँबाट यो सुरुमा र अन्त्यमा त एउटै स्टाफ भयो नि त। अनि त्यही भएर यो स्टाफमा चाहिँ कुनै किसिमको ग्रेजुएसन इरर छ भने पनि त्यो चाहिँ रिमुभ हुने भएको। अब ग्रेजुएसन इरर भनेको चाहिँ अब स्टाफमा यो ग्रेजुएसनहरूमा अब ग्रेजुएसन अलिकति धमिलो भएर
आउने हैन। अब ग्रेजुएसनसँग रिलेटेड इरर हो के, यो चाहिँ अभोइड हुने भयो के। अब यो फिगर अनुसार हामीले के जेनरलाइज गरियो त हेर नि त। अब यो अब इन्स्ट्रुमेन्ट सेटअप कतिचोटि भयो, एउटा दुईटा भनेपछि इभन सेटअप भयो हैन। अनि त्यसपछि अर्को के हुने भयो भने स्टाफ चाहिँ हैन बिएममा र लास्टमा चाहिँ सेम हुने भयो के। यो भयो। अब यसबाट यो भनेको हामीले जिरो इरर डिलिट गरिदिउँ, यति भयो। जिरो इरर अभोइड गर्न हैन, स्टाफको जिरो इरर अभोइड गर्न हामीले यस्तो गरिने भयो हैन। अनि अर्को सोधिरहने क्वेसन के थियो त भन्दा के थियो, एक रोपनीमा हैन, कहाँनिर देखेँ थिएँ मैले, एक रोपनीमा चाहिँ यहाँ नोट गरेको रहेछु मैले है, 508.74 मिटर स्क्वायर हुँदो रहेछ हैन। अब एक रोपनीमा पहिला सोधेको थियो हैन, इक्जाममै सोधेको थियो हैन। अब फेरि हामीलाई के सोध्न सक्ला त भन्दा, अब एक बिघामा कति हुन्छ भनेर त सोध्न सक्छ नि। यसको हुँदो रहेछ यो 6772 पोइन्ट कति हो, 63 मिटर स्क्वायर, 63 मिटर स्क्वायर हुँदो रहेछ है त। अब यो भयो है। अनि अर्को चाहिँ मैले हालसालै देखिरहेको चाहिँ यो ट्राभर्सको टाइप हुन्छ नि। अब ट्राभर्सको टाइपसँग रिलेटेड क्वेसन पनि सोधिरहेको हुँदो रहेछ हैन। ट्राभर्सको टाइप हैन, ट्राभर्स टाइपमा पनि जेनरली एउटा चाहिँ तिम्रो अब के भन्छ, एउटा हुँदो रहेछ क्लोज लुप और पोलिगन ट्राभर्स भन्दो रहेछ हैन। अर्को भन्दो रहेछ लिङ्क ट्राभर्स हैन। अब यो लिङ्क ट्राभर्ससँग रिलेटेड क्वेसन सोध्दो रहेछ। अब लिङ्क ट्राभर्सको कस्तो हुन्छ त भन्दाखेरि, एउटा नन स्टेसनबाट हैन ल सुरु गरेर हैन यो ट्राभर्स गरेर हैन, अनि जस्तो अर्को कुनै नन स्टेसनमा टुङ्गायो भने यसलाई भन्दो रहेछ लिङ्क ट्राभर्स भन्दो रहेछ के हैन। तर अनि यो क्लोज लुप भनेको कस्तो हो त भन्दाखेरि चाहिँ, यहाँ यो कन्ट्रोल पोइन्ट छ हैन, यहाँबाट स्टार्ट गरेर यता गयो, यता गयो, यता आयो, अन्तिममा यही नै क्लोज गर्यो भने चाहिँ यसलाई चाहिँ क्लोज लुप भन्दो रहेछ अथवा पोलिगन ट्राभर्स भन्दो रहेछ हैन। अनि के हुन्छ त भन्दा, यो लिङ्क ट्राभर्स छ नि, यो चाहिँ हाम्रो जियोमेट्रिकल्ली ओपन भयो है। इक्जाममा यसरी सोध्दो रहेछ, जस्तो विच ट्राभर्स इज जियोमेट्रिकल्ली, मेटाइदेऊ न यार। अब भन्छ विच ट्राभर्स इज है जियोमेट्रिकल्ली ओपन हैन। अर्को म्याथमेटिकल्ली है क्लोज भन्छ हैन। यो भनेको चाहिँ लिङ्क ट्राभर्स हुने भयो क्या। हेर न, यहाँ गयो, यहाँ गयो, यहाँ गयो, यहाँ आयो हैन, यो भयो हैन। जियोमेट्रिकल्ली त ओपन छ नि त, यो क्लोज त भएको छैन नि त, ओपनै छ। तर म्याथमेटिकल्ली त क्लोज भयो क्या। किन भन्दा यो कन्ट्रोल पोइन्टको पनि कोअर्डिनेट नोन छ, यो इन्ड हुने पोइन्टको पनि कोअर्डिनेट नोन छ हैन। अब यसरी अब तर के भन्छ यार, यो म्याथमेटिकल्ली त क्लोज भयो नि त हैन। किन भन्दा हामीले इरर चेक गर्न सकिने भयो हैन। त्यही हो, ब्याक ल भयो। अब अरू के छ त, मैले के देखिरहेको थिएँ भन्दाखेरि है, अब यो के अरे सर्वे लाइसेन्सिङ भन्छ नि, यो सर्वे लाइसेन्सिङको एप्लिकेसन कहाँ दिने हो त? सर्वे लाइसेन्सिङको एप्लिकेसन दिनुपर्दो रहेछ नापी विभागमा दिनुपर्दो रहेछ है। ल यति हो, अरू छैन। ओके बाई।